दर्शकवृन्द नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौं। यसै सम्बन्धीका सामग्री प्रस्तुत गर्छौं। यसै सन्दर्भमा आजको रूपान्तरण कार्यक्रममा हामी बढ्दै गएको जलवायु परिवर्तन अनि त्यसले निम्त्याएका विकासका चुनौती अनि ती चुनौतीलाई सामना गर्नका लागि नेपालले गरेका प्रयासहरू र त्यसका उपलब्धिको सेरोफेरोमा रहेर कुराकानी गर्छौं। जलवायु परिवर्तनको कुरा गर्दाखेरि केही अध्ययनहरूलाई हामीले हेर्यौं भने नेपालमा सन् 1975 देखि सन् 2006 सम्मको जुन 32 वर्षको अवधिको मौसमी उतार चढावलाई विश्लेषण गर्दाखेरि औसतमा 1.8 डिग्री सेल्सियसले तापक्रम बढेको देखिन्छ, जुन वार्षिक रूपमा 0.06% हुन आउँछ। अर्को अध्ययनले के भन्छ भने पृथ्वीको तापमानमा यदि 1.5 देखि 2.5 डिग्री सेल्सियससम्मको तापक्रम वृद्धि भयो भने पृथ्वीका 20 देखि 30% वनस्पति र प्राणीहरू लोप हुँदै जान्छन्। फेरि अर्को अध्ययनले के भन्छ भने नेपालमा 30 डिग्री सेल्सियससम्मको तापक्रम बढ्यो भने 3 डिग्री सेल्सियससम्मको तापक्रम बढ्यो भने त्यसले सन् 2030 सम्म नेपालका विद्यमान जलविद्युतको क्षमतालाई 57% ले वृद्धि गर्छ र त्यसपछि 28% ले घट्दै जान सक्छ शताब्दीको अन्त्यतिर भन्ने कुराको पनि प्रक्षेपण गरेको छ। मैले यो किन यहाँहरु समक्ष राखिरहेको छु भने जलवायु परिवर्तन हेर्दा प्राविधिक विषय जस्तो लाग्छ, तर यसलाई मानव जीवनसँग जोड्नियो भने यो हाम्रो जीविकोपार्जनको सवाल हो, स्वास्थ्यको सवाल हो, हाम्रो कृषिको सवाल हो, हाम्रो पर्यावरणको सवाल हो, वातावरणको सवाल हो र यसै सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौं। यो विषयमा कुराकानी गर्न आज हामीसँग नरेश शर्मा हुनुहुन्छ। उहाँ राष्ट्रिय कार्यक्रम व्यवस्थापक हुनुहुन्छ। विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालित नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम। स्वागत छ नरेश शर्माजी यहाँलाई कार्यक्रममा। धन्यवाद प्रकाशजी। मैले सुरुमा अलि म हुन त प्राविधिक व्यक्ति होइन, तर प्राविधिक आँकडाहरू र वस्तुस्थिति राखेँ, यो ठिक छ कि छैन? तथ्याङ्कगत कुराहरू हेर्दाखेरि हामीले भन्नुपर्दाखेरि केही प्रतिवेदनहरूमा निकालेका तथ्याङ्कहरूमा प्राविधिक रूपले वैज्ञानिकहरू पनि एकमत चाहिँ नभएका विषयहरू हो यो। तर सरसर्ती हेर्दा तपाईँको आँकडालाई एक रूपमा यो प्रकाशित भएको तथ्याङ्क हो, आधिकारिक तथ्याङ्कको रूपमा प्रकाशित भएको तथ्याङ्क हो। अब हामी सुरुवात गरौँ। जलवायु परिवर्तन भन्नाले के बुझ्ने? यो औद्योगिक राष्ट्रले सृजित गरेको हरितगृह ग्यास छ जुन वायुमण्डलमा, त्यो वायुमण्डलमा आएर तपाईँको चाहिँ वायुमण्डलमा त्यसको एउटा भनौँ न एउटा ब्ल्याङ्केट भन्छ अङ्ग्रेजीमा, नेपालमा एउटा चाहिँ तह बनाएर बस्छ। त्यसलाई त्यसको कारणले गर्दा तपाईँको पृथ्वीमा तापक्रम बढ्छ। म अन्य प्राविधिक विषयमा गइनँ, तापक्रम बढ्छ। यो तापक्रम बढेको कारणले गर्दा यसबाट सिर्जित भएका असरहरू तपाईँको चाहिँ अब पानीका मुहानहरू सुक्ने, तपाईँको चाहिँ हिम श्रृङ्खलाहरू पहिरो जाने, बाढी पहिरो भूक्षय जस्ता मानव जीवनसँग प्रत्यक्ष रूपले सरोकार राख्ने यो असरहरू देखिन थालेका छन्। यसलाई सम्बोधन गर्नको लागि जलवायु परिवर्तन व्यवस्थापन आवश्यक छ भनेर अन्तर्राष्ट्रिय जगतले पनि र हामी राष्ट्रिय तपाईँको कार्यक्रम मार्फत पनि यसलाई हामीले सम्बोधन गर्न नेपाल सरकार विज्ञान प्रविधि वातावरण मन्त्रालय अघि बढेको छ। जलवायु परिवर्तनको स्थितिलाई मापन गर्नको लागि कम्तीमा 30 वर्ष वा त्योभन्दा बढीको मौसमी फेरबदलको औसत चाहिँ त्यो अवस्था हो भन्ने कुरा गरिन्छ प्राविधिक भाषामा। त्यसमा जलवायु परिवर्तन भन्नको लागि तापक्रम बढ्नै पर्छ कि घट्न पनि सक्छ? अब अहिलेको अवस्था हेर्दाखेरि तपाईँको जलवायु परिवर्तनले तापक्रम बढाउने नै अवस्था छ, बढाउने नै अवस्था छ। जलवायु परिवर्तन विगतमा हेर्नुहोस्, विगतको हामीले चाहिँ अब 150 वर्ष अगाडिको तथ्याङ्क हेर्ने हो भने अहिलेसम्मको अवस्थामा हेर्दा तापक्रम बढेकै छ। विज्ञहरूले भन्ने गरेको के पनि सुनिन्छ भने नेपाल चाहिँ एकदम भल्नरेबल संवेदनशील अवस्थामा छ, जोखिमयुक्त ठाउँमा छ जलवायु परिवर्तनको हिसाबले भनेर पनि भन्ने गरेको सुनिन्छ। छन त विश्व नै छ, तर त्यसमा पनि नेपाल झनै जोखिमयुक्त अवस्थामा छ भनेर भन्ने पनि सुनिन्छ। किन यसो भनेको? हामी करिब विश्वमा तपाईँको चाहिँ चौथो चाहिँ यो सङ्कटासन्न अवस्थामा छौँ विश्वको तथ्याङ्कमा। हामीलाई 2-3 किसिमबाट असर छ। एउटा तपाईँको पानी, तपाईँको तापक्रम एउटा तपाईँको चाहिँ पानी बढ्छ,
पानी बढेको क्रममा तपाईँको चाहिँ पानी बढेर आएर बाढी पहिरो तपाईँको हाम्रो जुन हामीले देखिरहेका भोगिरहेका हाम्रो समस्या छन् भने तपाईँको चाहिँ होइन मुहानहरू सुक्ने खेतीपाती लगाइरहेको जुन तपाईँको खेतीपाती हुन्थ्यो तपाईँको चाहिँ त्यो खेतीपाती हुने ठाउँबाट पनि अलिकति तापक्रमको कारणले गर्दा उब्जनी कम हुने र लगाइरहेका जुन जातका तपाईँको चाहिँ खेती प्रणालीमा हामीले जुन जात लगाएका थियौँ तपाईँको चाहिँ भनौँ न जुन जातको हामीले खेती गरिरहेका थियौँ त्यो खेती पनि नहुने र तापक्रम वृद्धिको कारणले हामीले तपाईँको विभिन्न किसिमको हामीलाई परेको तपाईँको चाहिँ समग्र रूपले कृषिमा वनमा तपाईँको होइन वनमा त्यसपछि स्वास्थ्यमा त्यसपछि तपाईँको चाहिँ अन्य हामीसँग आवश्यक स्थानीय आवश्यक समग्र हाम्रो क्षेत्रमा यसको असर परेको छ। त्यो असरलाई न्यूनीकरण गर्न अर्थात् त्यसलाई सम्बोधन गर्न भनौँ प्राविधिक भाषामा अनुकूलन गर्न भनौँ त्यसको लागि नेपाल सरकारले के गरिरहेछ? 2011 मा हामीले राष्ट्रिय अनुकूलन कार्यक्रमहरू भनेर तर्जुमा गऱ्यौँ। त्यसमा हामीले 9वटा प्राथमिकताको लागि आयोजनाहरू छनौट गरेका छौँ। कार्यक्रम त बनायौँ। कार्यक्रम बनाएपछि हामी कसरी काम गर्ने जस्तो जलवायु परिवर्तन भन्न सहिलो छ, बुझ्न सहिलो छ, यसलाई तपाईँको स्थानीय तहसम्म कसरी काम गर्ने भन्ने एउटा चाहिँ हामीसँग संयन्त्र थिएन, हामीसँग एउटा चाहिँ विधि थिएन। त्यसकारण नेपाल सरकारले स्थानीय अनुकूलन कार्ययोजना राष्ट्रिय संरचना बनायो। त्यो संरचना भन्नाले हामी चाहिँ त्यो संरचना अन्तर्गत हामीले सुरुको वर्षमा 69वटा गाविस र एक नगरपालिकाको लागि स्थानीय अनुकूलन कार्ययोजना बनायौँ। त्यो कार्ययोजना बनाए पश्चात हामीले त्यो काम सुरु गरेका छौँ। जुन तपाईँको चाहिँ हामीले स्थानीय तहमा गरिब र सङ्कटासन्न अवस्थामा रहेका जनताहरूलाई सम्बोधन गर्नको लागि जलवायु परिवर्तनमा प्राप्त भएको वैदेशिक सहायतालाई आय आर्जन वृद्धि गर्दै जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्दै यो आयोजना सुरु गरेका छौँ। यसै बीच हामी नेपाल सरकारले जलवायु परिवर्तन नीति लिएर आयो। जुन नीतिमा तपाईँको चाहिँ अनुकूलन र न्यूनीकरण दुईटा पाटो हुन्छ जलवायु परिवर्तनलाई सम्बोधन गर्ने। तर हामीले के गर्यौँ भने हामीसँग न्यूनीकरणको नि कामहरू हामीले सुरु गरेका छौँ। यसको साथसाथै हामीले अनुकूलनका कामहरू पनि सुरु गरेका छौँ प्राथमिकताका साथ। हामीले जुन लापा भन्छौँ स्थानीय अनुकूलन यो कार्ययोजना यो एउटा हाम्रो विश्वमा पहिलो मोडल हो। यसको साथसाथै हामीले नीतिमा के जलवायु परिवर्तन नीतिमा के व्यवस्थापन गर्यौँ भने 80% रकम बजेट जलवायु परिवर्तनमा प्राप्त सहयोगलाई हामीले स्थानीय तहमा पुर्याउँछौँ भनेर हामीले उल्लेख गरेका छौँ। र हामीले जलवायु परिवर्तन नीति जुन स्थानीय अनुकूलन कार्ययोजनाको जुन संरचना नै हाम्रो एउटा आधार हो, जसको कारणले गर्दा हामी अहिले विश्वलाई देखाएर जलवायु परिवर्तन सम्बन्धी काम गर्दै आएका छौँ। भनेपछि यो स्थानीय अनुकूलन कार्यक्रम जुन छ नि त्यसमा मात्र यो अरूमा चाहिँ त्यो हुन सक्दैन। 80% बजेट चाहिँ जलवायु परिवर्तनमा प्राप्त भएका सहयोगहरू वैदेशिक देशको पनि हामीले भनेका छौँ। कम्तीमा 80% अनुकूलन क्षेत्रमा र स्थानीय तहमा पुग्नुपर्छ भनेर हामीले भनेका छौँ। यो जुन नीतिहरू बनायौँ हामीले जुन कार्ययोजनाहरू बनायौँ यो हाम्रो आफ्नै अनुभव र हाम्रै वस्तुस्थितिलाई आकलन गरेर हामीले आफै बनाएको हो कि यसमा पनि वैदेशिक नापामा त अब वैदेशिक सहायता नै थियो, विदेशीहरूले नै सहयोग गरिरहेको थियो। लापामा चाहिँ के गर्यो? लापा बनाउने बेलामा नि हामीले यो प्राविधिक रूप अलिकति परिष्कृत होस् र अन्तर्राष्ट्रिय जगतको पनि हामीलाई अनुभव प्राप्त होस् र केही वैज्ञानिक पद्धति पनि यसमा कायम होस् ताकि भोलिका दिनमा यसलाई एउटा नमुना बनाएर विश्वमा लान सकिन्छ भन्ने हाम्रो सुरुको अवस्थामा हाम्रो एउटा सोच थियो। त्यही सोचको लागि हामीले बेलायत सरकार डिफिड मार्फत सहयोग मार्फत हामीले यो सुरुमा यो हामीले नमुना आयोजना लापाको जुन हामी भन्छौँ स्थानीय अनुकूलन कार्ययोजनाको नमुना आयोजना वैदेशिक सहायता डिफिड सरकारको हाम्रो डिफिडको सहयोगमा हामीले सञ्चालन गरेका हौँ। यस पश्चात हामीले उहाँहरूले बनाउनु भयो फ्रेम यो संरचना तयार गर्न सहयोग गर्नुभयो। संरचना तयार गरिसकेपछि यसलाई हामीले प्राविधिक रूपमा हामीले अन्तर्क्रियाहरू गरेर सुझावहरू देशभित्र सङ्कलन गरेर नेपाल सरकारले स्वीकृत गरेर हालसम्म हामी आफ्नै प्राविधिक सहायता र संरचना मार्फत काम गर्दै आएका छौँ। तर यस आयोजना नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमलाई युरोपियन युनियन र डिफिडको सहयोग प्राप्त छ, आर्थिक सहयोग प्राप्त छ भने युएनडिपीबाट प्राविधिक सहायता उपलब्ध छ। त्यो जुन 80% स्थानीय समुदायसम्मै पुग्नुपर्ने त्यहाँ कार्यक्रममै पुग्नुपर्ने भनेर हामीले भनेका छौँ त्यो त एकदम राम्रो पक्ष भइहाल्यो। त्यतिखेर त भन्यौँ हामीले नीतिमा हामीले सकेका छौँ 80% गाउँमै पुर्याउन सकेका छौँ। तपाईँको जहाँसम्म प्रश्न छ 80% रकम गएको भनेर म तपाईँलाई एउटा हामीसँग तथ्याङ्क छ करिब यस आयोजनाको हामीले 90% जति रकम स्थानीय समुदायमा पुर्याएका छौँ। प्रकाशित तपाईँको यो रूपान्तरण कार्यक्रम मार्फत हामी गौरवका साथ भन्छौँ। र किन हामीले स्थानीय तहमा पुर्यायौँ भने जबसम्म हामीले गरिब र सङ्कटासन्न अवस्थामा रहेका जनतालाई मूलधारीकरण गर्दै जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्न सक्दैनौँ यो कार्यक्रम लाभदायक हुँदैन। तसर्थ जलवायु परिवर्तनको असर
गरिब र सङ्कटासन्न अवस्थामा जनतामा पर्छ। त्यसै गरी हामीले त एउटा निश्चित प्रक्रिया गरेर हामीले नेपाल सरकारले बनाएको यो स्थानीय अनुकूलन कार्ययोजनाको संरचना मार्फत हामीले स्थानीय अनुकूलन कार्ययोजना बनायौं। संरचना के छ? केन्द्रीय तहमा यो आयोजनालाई सपोर्ट गर्नको लागि नेपाल सरकार विज्ञान प्रविधि वातावरण मन्त्रालयमा यसको चाहिँ नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमको कार्यालय छ। यो चाहिँ हामी UNDP अन्तर्गतको TA भन्छौँ, TA को अफिस छ। यसै गरी हामीले जिल्लामा पनि जिल्लागत तहमा पनि हाम्रो UNDP TA को हाम्रो अफिस छ हरेक जिल्लामा हामी 14वटै जिल्लामा छन्। हाम्रा साथीहरू हुनुहुन्छ हैन, जिल्ला विकास समितिको कार्यालयमा जुन हाम्रो चाहिँ स्थानीय विकास अधिकारीज्यू हुनुहुन्छ, उहाँको हाम्रो अध्यक्षतामा एउटा जिल्ला वातावरण ऊर्जा जलवायु परिवर्तन समन्वय समिति गठन गर्छौँ जिल्लामा। त्यो समन्वय समितिमा जिल्लाका सरकारी कार्यालयका, NGO-बाट, नागरिक समाजबाट र जलवायु परिवर्तन र वातावरणसँग चासो राख्ने व्यक्ति समूहहरूलाई हामी चाहिँ समावेश गर्छौँ। राजनीतिक पार्टीका दलका सदस्यहरू पनि आमन्त्रित सदस्यको रूपमा बसेर उहाँहरूको सुझाव र फेरि हामीले पृष्ठपोषण प्राप्त गर्छौँ यो समितिमा, र यो समितिलाई हामीले क्रियाशील बनाएर कार्य गर्दै आएका छौँ। यसै गरी गाउँ स्तरीय ऊर्जा वातावरण जलवायु परिवर्तन समन्वय समिति छ हाम्रो हैन। त्यो समितिमा पनि हामीले चाहिँ तपाईँको चाहिँ गाविसको हाम्रो सचिवको अध्यक्षतामा अहिले हाम्रो एउटा विडम्बना छ, स्थानीय निकायको हामीले चाहिँ सरकार गठन गर्न सकेका छैनौँ। त्यो नभएको कारणले गर्दा अहिले हामीले मौजुदा जुन संरचना र जो उपलब्ध हुनुहुन्छ उहाँकै अध्यक्षतामा कमिटी गठन गरेर गएका छौँ। आशा गरौँ प्रकाशजी अब नयाँ संविधान पनि बन्दैछ र अहिले त करिब 6 महिनाभित्रमा के अरे स्थानीय चुनाव गराउने भन्ने एउटा छलफल पनि चलिरहेको छ। अझ हामीलाई राजनीतिक तहको नेतृत्व जिल्लामा आएर स्थानीय सरकारमा आएपछि यो कार्यक्रमलाई अझ प्रभावकारी रूपमा लान सकिन्छ, किन भन्दा अपनत्व अलि बढ्छ र उहाँहरूले आफूले गरेका कामहरू आफ्ना टोल ठाउँ र चाहिँ गाउँघरमा विकास देखाउन पाउनुहुन्छ भनेर अझ उहाँहरूको अपनत्व बढ्छ र हामीलाई पनि त्यसको ऊर्जा मिल्छ भन्ने लागेको छ। तैपनि मौजुदा संरचनामा यहाँले कुरा गरिरहँदाखेरि हामीसँग केही तपाईहरूले कार्यक्रम सञ्चालन गर्नुभएका जिल्लाका मान्छेहरूका त्यहाँका चाहिँ लाभार्थीहरूका आवाजहरू पनि छन्। हामी यो पनि यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। सानो खोलो मात्र थियो यहाँ, पहिला त पुरै खेतै खेत थियो। अब यो काम गर्नको लागि हामीले धेरै सङ्घ संस्थाहरूसँग पनि गऱ्यौँ, निवेदन पनि गऱ्यौँ, भूक्षयसँग जिल्ला भूक्षय क्षेत्रीय भूक्षयसँग यो ज्ञापन सम्बन्धी गऱ्यौँ। बल्ल यो लापा भन्ने संस्था, यो जलवायु परिवर्तन भन्ने संस्था आउँदाखेरि कोर्डिनेट गर्दाखेरि यस संस्थाले काम गरिदिएको बावजुद हामीले अहिले धेरै फाइदा भएको छ। गाउँ बस्ती ढल्किएको थियो, गाउँ बस्तीमा माथि धेरै तल जमिन चर्किएको छ, तल बसेको थियो, अहिले अब रोकआउट भएको छ। अरू फाइदा बस्तीहरूको घर सर उठ्छन् कि कतै केही हुन्छन् कि भन्ने थियो, अब त्यस्तो भएको छैन, अहिले धेरै राम्रो भएको छ। ग्याबिङको काम हुन्थेन भनेर यो बाँध देख्नु हुन्थेन, अहिले आएको बेला यस्तो देख्नु हुन्थेन। अस्ति भल आयो सबैले सिकेका हुन्थ्यो, तर अब यस वर्ष चाहिँ त्यही लापाको कार्यक्रम हुँदा 5 लाख रुपियाँ परेको थियो। दोहोरो फाइदा भएको छ। कटानबाट पनि रोकियो छ, यता तल खोला त्यति कटान गर्न पाएको छैन। एकातिर यो बाँधिएपछि 3टा गाउँ सिँचाइ पनि हुने भयो नि। जलवायु परिवर्तन न्यूनीकरणकै पाटोमा यो पोखरी निर्माण गरेको हो। यसले ताप शोषण गरेर केही हदसम्म यो तापलाई कन्ट्रोल गर्न सक्छ कि भनेर, अनि त्यसपछि यसले गर्दाखेरि अब एल्गी झारहरू अब विभिन्न किसिमका जैविक विविधताको पनि संरक्षण हुने भयो। अनि यो सिँचाइलाई प्रयोग गर्नको लागि सिँचाइमा पनि प्रयोग हुनुभयो र विशेष त हामी माइक्रो हाइड्रो पावर उत्पादनको लागि यहाँ हामीहरूले यो पानी सञ्चितको लागि पनि यो पोखरी निर्माण गरिएको हो। पहिला पानी हाम्रो ने थियो न, टाढै न परै खोलामा गएर ल्याउँथ्यौँ। अहिले अब एकजना आउँदाखेरिमा धारा घर एकजना आएर सिँचाइ पानी छुट्टै छ, खानेपानी छुट्टै भयो। अहिले सिँचाइ पानीले हामी तरकारीहरू चार्छौँ, त्यही सिँचाइ पानीले न तरकारी चारिकन अहिले पन्दा काउली भने हरेक थोक तरकारीहरू लगायौँ। 1 वर्षको अहिले 1,92,000 भयो। जलवायु परिवर्तनको कारणले बढी बाढ आउने, बाढको जोखिममा बढी भएको कारणले यो समुदाय सुरक्षित होस् भन्नको लागि पनि आवश्यकता थियो सर। हजुर, सुरक्षित महसुस भएको छ, समुदायले पनि सुरक्षित महसुस गरेको छ र हामी सुरक्षित छौँ भन्ने यो भवनले गर्दाखेरि हामी सुरक्षित भएका छौँ। जलवायु परिवर्तनको कारणले महिलामा कस्तो असर परेको छ भनेर थाहा हुँदैन, थाहा पनि थिएन, हिजो पनि थाहा थिएन। तर अहिले चाहिँ NCCSP को यो कार्यक्रम आइसकेपछि जलवायु परिवर्तनले महिलाको कार्यबोझ, विभिन्न किसिमका महिलाका हेल्थकादेखि लगेर महिलामा बढ्ने कार्यबोझ, विभिन्न किसिमका स्वास्थ्यमा असर पार्दो रहेछ र बालबालिकामा असर पर्दो रहेछ र महिला
ले जन्म दिएको बच्चा र उसको भोलिको शिक्षाको लागि धेरै असर पर्दो रहेछ भन्ने कुरा अहिले यो कार्यक्रमले सपोर्ट गरेछ र यो कार्यक्रम चाहिँ एकदमै धेरै निरन्तर भयो भने यो जुन सङ्कट क्षेत्रका महिला दिदीबहिनी र यहाँका पछाडि पारिएको जुन वर्ग छ र पछाडि पारिएको जिल्लाको लागि एकदमै सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ। लापा क्रियाकलापले हाम्रो यहाँ चाहिँ अलिकति राम्रो हुन्छ। अब हामी सुरक्षित हुन्छौँ। यो जलवायु परिवर्तनले गरेका यो जुन असरहरूबाट चाहिँ हामीहरू अब अनुकूलित हुन सक्छौँ, त्यसलाई चाहिँ अनुकूलनमा हुन सक्छौँ भन्ने चाहिँ उनीहरूले चाहिँ महसुस गरिरहेका छन्। हामीले यो आवाजहरू पनि प्रस्तुत गऱ्यौँ। अब म फेरि कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले अघि पनि छोटो सङ्केत त गरेँ, 90%सम्म 80% बजेट स्थानीय स्तरसम्म पुर्याउने भने तपाईँहरूको त्यो नीति छ जलवायु परिवर्तन अनुकूलनका लागि, अनुकूलनसँग सम्बन्धित कार्यक्रमका लागि 90%सम्म तपाईँहरूले पुर्याउन सक्नुभयो। अब बजेट पुर्याउनु मात्रै त्यो परियोजनाको सफलता हो कि त्यसको परिचालन, त्यसले दिने नतिजा अनि त्यसको समयमै खर्च गरिने तौर तरिका पनि जोडिन्छन् कि के हुन्छ? बजेट पुर्याउँदैमा हाम्रो कार्यक्रमलाई उपलब्धिमूलक भयो भन्न हामी सक्दैनौँ। कुनै पनि कार्यक्रम बजेटलाई हामीलाई उपयोगी हुनु पर्यो र स्थानीय तहमा हामीले जुन कार्यक्रम गर्न खोजेका छौँ त्यो कार्यक्रम गरेर त्यो कार्यक्रमले दुईवटा काम गर्नुपर्छ। हेर्नुहोस्, एउटा रोजगारी सिर्जना हुनु पर्यो र तपाईँको चाहिँ त्यसमा त्यो रोजगारी सिर्जना भएर जनताको आय आर्जन गर्ने सक्ने क्षमता वृद्धि भएको हुनु पर्यो र जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता, ज्ञान र सिप उसले हासिल गरेको हुनु पर्यो। त्यो भइरहेको छ मध्यपश्चिम र सुदूरपश्चिमका जनताले काम गरेको ठाउँमा यदि उहाँहरू पुग्नु भएको र केही सूचना पाएको व्यक्तिहरू हुनुहुन्छ भने अन्य क्षेत्र र अन्य गाविस र जिल्लाहरूमा पनि लापाको माग भएर आएको छ। हामीले देखाउन सकेको नतिजा र स्थानीय समुदायले प्राप्त गरेको प्रतिफल यसको उपलब्धि हो। हामीले तपाईँको चाहिँ जुन एउटा स्थानीय अनुकूलन कार्ययोजना मार्फत तत्कालै र अत्यन्त जरुरी हामीले कार्यहरू यो विगत 3 वर्षको लागि छुट्याएका थियौँ। यो हाम्रो 13औं वर्षमा हो। हामीले हालसम्म लिएका उपलब्धिहरूबाट र उपलब्धिबाट हामी सन्तुष्टि छौँ। यसै गरी तपाईँको प्रतिफल प्राप्त कसरी भयो भन्ने कुरामा म तपाईँलाई उदाहरण दिन्छु। डोल्पा जिल्लामा एउटा तपाईँको चाहिँ अनुगमन गएको थिएँ। डोल्पा जिल्लाको पत्रकार महासङ्घको अध्यक्ष हुनुहुँदो रहेछ, उहाँसँग सम्बोधन गरेको थिएँ। उहाँले कस्तो कुरा गर्नुभयो भने नेपालमा पहिलो कार्यक्रम उहाँलाई अनुभव भएछ जसले पत्रकारहरूको टोली बनाएर, नागरिक समाजको टोली बनाएर आयोजनाले ल यो कार्यक्रम तपाईँले गएर अनुगमन गरेर आइदिनु पर्यो, हेरिदिनु पर्यो भनेर उहाँहरूले गएर हेर्नुभयो। गएर जुन यो कार्यक्रम छ यो बजेट गएको छ त्यस ठाउँमा तपाईँले हेरिदिनु भयो भने ठाउँमा उहाँले कार्यक्रम लिएर जानुभयो, बजेट पनि लिएर जानुभयो। त्यो तपाईँको चाहिँ निकासाको सम्पूर्ण कुन रकम कुन मितिमा हामीले दिएका थियौँ भन्ने कुरा पनि लिएर जानुभयो। फर्केर आउँदाखेरि उहाँले कस्तो भन्नुभयो भने हामीलाई एउटा उत्साहका साथ त्यो ऊर्जारी भयो। यो कार्यक्रम मात्र नेपालमा यस्तो हो जसले हामीलाई कार्यक्रमलाई हेर्न पठायो, अनुगमन गर्न पठायो र नेपाल सरकारको कार्यक्रम यस्तै अरू पनि हुनुपर्छ भन्ने कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। त्यो आशय के थियो? पत्रकारलाई स्थान दियो, सरकारले पनि अनुगमन टोलीमा पठाइदियो भन्ने थियो कि अर्थात् अनुगमनको संयन्त्र एउटा स्वतन्त्र संयन्त्र बनाइदियो जसले गर्दा आयोजनालाई अझ सही रूपमा अगाडि बढाउन चाहिँ सफलता मिल्छ, सहयोग पुग्छ भन्ने थियो? हामीसँग एउटा आयोजनालाई अनुगमन गर्नको लागि संयन्त्र नै छ, एउटा स्वतन्त्र संयन्त्र जुन बनाइयो त्यसप्रति उहाँले चाहिँ सन्तोष व्यक्त गर्नुभयो र कार्यक्रमको प्रतिफल हामीले गरेको कार्यक्रमलाई स्थानीय जनताले पाएका मैले अघि अलिकति इन्डिकेट गर्न खोजेको फाइदालाई पनि उहाँहरूले हामीलाई भन्नुभएको छ। यसको मतलब जुन 80-90% बजेट हामीले त्यो कार्यक्रम सञ्चालित क्षेत्रसम्म पुर्याउन सकेका छौँ त्यो बजेटको सदुपयोग भएको छ र त्यसले नतिजाहरू पनि अपेक्षित नतिजाहरू दिएको छ भन्ने चाहिँ भनाइयो दिएको छ। म तपाईँलाई अर्को पनि एउटा उदाहरण पेश गरौँ। अलिकति अन्तर्वार्ताको निश्चित दायराभित्र बस्नुपर्दा सबै कुरा मैले भन्न सकिरहेको छैन। तपाईँको प्रश्नले चाहिँ मलाई धेरै कुराहरू गर्न उत्साह गरिरहेको छ। हामीले यो आयोजनालाई म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर हामीले सुरु गरेका छौँ। एमआइएस हुन्छ, व्यवस्थापन सूचना प्रणाली सुरु गरेका छौँ। हामीले विगत अब चाँडै नै हामी 1.5-2 हप्ता पछाडि अथवा यो महिना भन्नु भदौको 15-20 सम्ममा हामीले विगत 2 वर्षमा हामीले कुन कार्यक्रम कसरी सूचना सञ्चालन गऱ्यौँ, लाभान्वित मान्छे को हो, कुन विधिबाट गऱ्यौँ, कसरी गऱ्यौँ, को हुन् लाभान्वितहरूको सङ्ख्या भन्ने कुरा, हामीले घरधुरी कुन हुन् भन्ने कुरा हामीले 2 वर्ष हामीले गरेका कामहरू हामी वेबसाइटमा राखेर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमलाई हामी सर्लक्क लाएर पारदर्शी रूपमा देखाउन सक्ने अवस्थामा हुन्छौँ। यो कार्यक्रमको मूल उपलब्धि भनेको यही हो जस्तो लाग्छ। नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम छ नि,
यो कहिलेसम्म छ यसलाई दाताहरूको सहयोगमा? अब हामीले अब यो अरू 73 साल असारको मसान्तसम्म यो वर्ष हाम्रो चाहिँ छ। तर नेपाल सरकार विज्ञान प्रविधि वातावरण मन्त्रालयले यसलाई निरन्तरता दिनुपर्छ भनेर दात्री निकायहरूसँग हामीले पहल गरिरहेका छौँ। दात्री निकायले पनि यो सफल कार्यक्रम भएको कारणले आयोजनाको अवधि पनि थप गर्न र थप जिल्लाहरू गर्न पनि उत्साहित हुनुहुन्छ। दात्री निकायहरूको सहयोग रोकिएको खण्डमा यो कार्यक्रम निरन्तर अगाडि बढ्छ कि बढ्दैन र तपाईँलाई के लाग्छ हामीले चाहिँ अहिले स्थापना गरेको संयन्त्र र हाम्रो अभ्यास अनुभवले भोलिका दिनमा पनि यही स्तरमा 80-90% बजेट स्थानीय समुदायसम्म पुर्याउने गरी लान सकिन्छ यो कार्यक्रम? यो जलवायु परिवर्तनलाई मुख्य कुरा दुई किसिमबाट हेर्नुपर्छ। एउटा सङ्कटासन्नता घटाउने, अर्को चाहिँ मूलधारीकरण भन्छ। अहिले सञ्चालन भएका गाविस स्तरीय हाम्रो कार्यक्रमहरू होइन हेर्दाखेरि जलवायु परिवर्तनको मुद्दालाई सम्बोधन गरेर समेटेर सबैले नै प्रयोग गर्नु, सबैले यसलाई चाहिँ सम्बोधन गर्न थाल्नु भएको छ। यो एउटा उपाय हो, यो एउटा विधि हो र हामीले गर्न खोजेका नि यही हो। भोलिका दिनमा हेर्नु नेपाल सरकारले विभिन्न सञ्चालन गरेका कार्यक्रमहरू, अन्य कार्यक्रमहरू हेर्दाखेरि स्थानीय तहमा पुगेर स्थानीय तहले प्रतिफल प्राप्त गरेको कार्यक्रमलाई क्रमशः दात्री निकायले छोड्दा पनि, दात्री निकायले भोलि उहाँहरूले सहयोग नगर्दा पनि उहाँहरूले त आउनुहुन्छ, सिकाउनुहुन्छ केही समय र यो नमुनालाई हामीले अन्य क्षेत्रमा पनि विस्तार नेपाल सरकारले गर्नुपर्छ र आगामी दिनमा क्रमशः नेपाल सरकारबाटै पनि स्थानीय तहमा जलवायु परिवर्तनलाई सम्बोधन गर्नको लागि, स्थानीय जनताको क्षमता वृद्धि गर्नको लागि, जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्नको गरी आय आर्जन वृद्धि गर्ने कार्यक्रम भएको हुनाले नेपाल सरकारले यसमा लगानी उपयुक्त लगानी गर्नुपर्छ र गर्ने चाहिँ छ। यही गर्वका साथ हाम्रो कार्यक्रमले यो नतिजा दिएको छ, यो तरिकाले जान सक्छ भन्न सक्ने अवस्था चाहिँ रहिरहन्छ। यो कार्यक्रम अर्को कुरा जोडेँ यहाँसँग, हामी गर्छौँ के स्थानीय अनुकूलन कार्यक्रम अन्तर्गत यी यसरी बजेट पुगेछ, यस्ता नतिजा आछन्, यस्तो सहभागिता छ, यो अनुगमन हुन्छ त भन्यौँ हामीले। तपाईहरु यो अन्तर्गत के गर्नुहुन्छ? पहिला हामीले के गर्यौं भने तपाईको जिल्ला विकास समितिको कार्यालयमा गएर जब हाम्रो स्थानीय अनुकूलन कार्ययोजना संरचना तर्जुमा भन्यौं, जिल्ला विकास समितिको कार्यालयमा गएर हामीले के गर्यौं भने जिल्लाका सरकारी, गैर सरकारी र जलवायु परिवर्तन र वातावरणसँग चासो राख्ने सबै व्यक्तिहरूलाई हामीले चाहिँ एउटा चाहिँ बैठक आयोजना गर्यौं र त्यो जिल्लामा गएर हामीले पहिला के भन्यौं भने तपाईहरुले हामीलाई काम गर्ने ठाउँ छान्दिनुस्, गाविस छान्दिनुस्, ताकि जलवायु परिवर्तनको कारणले गर्दा जोखिम वृद्धि छ। उहाँहरूले र जिल्लामा रहेका गाविसहरू यो हाम्रो प्राथमिकरणमा पर्छन् भनेर एकदेखि उहाँहरूले चाहिँ आफ्नो गाविसहरू छुट्याइदिनु भयो, 1 2 3 4 5 भनेर छुट्याइदिनु भयो। त्योभन्दा मुनि थियो, हामीले 1 देखि 5 सम्म सुरुको अवस्थामा लियौं हैन। उहाँहरूले हामीलाई एउटा चाहिँ गाविस छुट्याइदिनु भयो, जिल्लाको तपाईको चाहिँ सङ्कटासन्न अवस्थाको तह र गरिबीको कारणले गरिबी पनि एउटा पक्ष हेरेका थियौँ, छुट्याइदिनु भयो। त्यसपछि हामीले गाविस स्तरमा गयौँ। गाविस स्तरमा गएर हामीले के गर्यौं, तपाईहरुको ठाउँमा यसरी चाहिँ हामीले काम गर्न खोज्दै छौं, तपाईहरुलाई के काम भयो भने के काम तपाईहरुलाई चाहिँ यहाँ भयो भने, तपाईलाई आय आर्जनको कामहरू भयो भने, जलवायु परिवर्तनलाई सम्बोधन हुन्छ, तपाईहरुको क्षमता वृद्धि हुन्छ भनेर हामीले उहाँहरुसँग काम माग्यौं। काम उहाँहरूले दिनुभयो हामीलाई। काम त अब उहाँहरूले दिएको कामलाई हामीले प्राविधिक रूपमा 3 भागमा वर्गीकरण गर्यौं। अत्यन्त जरुरी र आवश्यक भनेर छुट्यायौं, जुन अहिले हामीले चाहिँ 3 वर्षको लागि काम गर्दैछौं, र मध्यकालीन र अल्पकालीन भनेर पनि छुट्यायौं। र अत्यन्त जरुरी र आवश्यकलाई हामीले स्थानीय अनुकूलन कार्ययोजनाको लागि यो 3 वर्षकोमा हामीले काम भनेर छुट्यायौं। र त्यो कामलाई हामीले प्राविधिक रूपमा रूपान्तरण गरेर दामको व्यवस्थापन गरेर दात्री निकाय मार्फत पुनः उहाँहरूले नै भन्नुभएका कामहरूलाई स्थानीय तहमा लिएर गएका छौं भनेपछि हाम्रो कामको एउटा योजना यसरी सुरु भएको छ। तसर्थ योजना नै हामीलाई यो कामहरू अलि बढी उहाँहरूबाट माग आएका कामहरू चाहिँ कस्ता छन्? कृषि र खाद्य सुरक्षा, वन र तपाईँको चाहिँ के जैविक विविधता, यस्तै स्वास्थ्य सम्बन्धी काम गरेका छौं। यस्तै हामीले तपाईको चाहिँ नवीकरणीय ऊर्जा सम्बन्धी काम गरेका छौं। त्यसपछि साना साना पूर्वाधारका कार्यक्रमहरू तपाईको जनताले माग गरेका कुराहरू सम्बोधन गरेका छौं। यसैगरी जस्तो भन्छ नि कार्यक्रमहरू गरेका छौं। यहाँले संकेत गरिहाल्नु भयो, जोडिहाल्नु भयो। यो विकासमा भन्छ नि हार्डवेयर र सफ्टवेयर भनेर भन्छ नि, एकातिर क्षमता विकास, सचेतना, एडभोकेसीका कार्यक्रमहरू पनि जिन्छन् भने उतातिर तुरुन्त प्रतिफल दिने खालका कार्यक्रमहरूलाई पनि हुन्छन् र त्यो दुईटैलाई जोडेर पनि लैन्छ। त्यो दुईटैलाई जोडेर लानु भएको छ कि छुट्टा छुट्टै लानु भएको छ कि कस्तो छ? स्थानीय तहबाट माग भएका सिँचाइ, धारो, ग्याबिन वायल हैन, तपाईको चाहिँ तपाईको साना साना पूर्वाधारका कार्यक्रमहरू जसले आय आर्जनका कार्यक्रमहरू जसले स्थानीय जनताको आय आर्जनको क्षमता वृद्धि गर्दै
जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्ने कारणले भयो र क्रमशः यसलाई तपाईँको यो कार्यक्रम मार्फत नेपाल सरकारको तपाईँको चाहिँ विभिन्न चाहिँ अब यो बजेट र कार्यक्रम तर्जुमाको प्रक्रियामा पनि मूलधारीकरण गर्दै क्रमशः अगाडि बढ्ने हाम्रो योजना हो। तपाईँले दाबी गरे अनुसार र केही हामीले फिल्डमा हेरे अनुसार पनि यो साँच्चै केही हदसम्ममा 100% त भनेर भनिदिनुहोस्, त्यो हेर्ने दृष्टिकोणमा पनि फरक पर्ला। तपाईँहरू सफल हुनुभएको छ केही कुराहरूमा, यसको कारण चाहिँ के हो? हामीले स्थानीय जनतासँग जलवायु परिवर्तन सम्बन्धी काम गर्नको लागि, जुट्न सक्ने क्षमता वृद्धि गर्नको लागि, आय आर्जनको लागि तपाईँहरूलाई के कस्ता काम चाहिन्छ भनेर हामीले काम सङ्कलन गरेर प्राविधिक रूपान्तरण गरेर यसलाई बजेट र कार्यक्रम मार्फत फेरि पुनः त्यही ठाउँमा काम गर्न गएको हुनाले स्थानीय जनताको अग्रसरता र उहाँहरूको नेतृत्व नै हामीलाई काम गर्ने ऊर्जा र प्रतिफल हो। र त्यो नेतृत्व विकास गर्नेको लागि फेरि हामीले केही उहाँहरूको क्षमता विकासका लागि लगानी पनि गर्छौँ। हाम्रो लगानी क्षमता विकास त एउटा पाटो हो। जलवायु दुईटै पाटोलाई जोड्न सकियो भने, सन्तुलित रूपमा चाहिँ जोड्न सक्यो भने हामीले परिकल्पना गरे अनुसारको विकासको प्रतिफल चाहिँ प्राप्त गर्न सकिँदो रहेछ र यो एउटा नमुना कार्यक्रम हो र यो कार्यक्रमलाई हामीलाई तपाईँको विश्वले पनि निहालिरहेको छ। र मैले तपाईँलाई एउटा चाहिँ निवेदन गरौँ यो तपाईँको कार्यक्रम मार्फत कि स्थानीय अनुकूलन कार्यक्रम हाम्रो नेपालको कार्यक्रमलाई विश्वमा धेरै राष्ट्रहरूले नेपालले के गर्दैछ भनेर हेरिरहेका छन् र हामीले यो कार्यक्रमलाई धेरै ठाउँमा विश्वमा भएका अन्तर्राष्ट्रिय सभा सम्मेलन र बैठकहरूमा पनि हामीले गरेका प्रगतिहरू उहाँहरूलाई सुनाएका छौँ। काम गर्ने विधि र प्रक्रियाहरू भनेका छन् र धेरै मान्छे, धेरै समुदायहरूले यो यही मोडलबाट, हामीले गरेको मोडलबाट कार्यहरू सुरु गर्न उहाँहरूले तत्परता देखाइरहनु भएको छ, जुन कुरा हामीलाई गौरव र खुसीको कुरा हो। गत वर्ष पनि नेपालमै भएको एउटा अन्तर्राष्ट्रिय सम्मेलन, जलवायु परिवर्तन सम्बन्धीको अन्तर्राष्ट्रिय सम्मेलनमा धेरै दाताहरूले भनेको हामीले सुनेको हो, नेपालको जुन मोडेल छ, यो लापा कार्यान्वयनको जुन मोडेल छ, खास गरी बजेट 80%, 90%सम्म बजेट स्थानीय समुदायसम्म पुर्याउन सक्ने, त्यो चाहिँ हामीले विश्वलाई नै एउटा सिकाउन सक्ने एउटा नमुना कार्यक्रम हो भन्ने कुरा उहाँहरूले पनि भन्नुभएको थियो। त्यो बैठकमा अर्को एउटा कुरा पनि चर्चा भएको थियो प्रकाशजी, म सम्झना गरौँ कि नेपाल सरकारले अहिले क्लाइमेट चेन्जमा कति पैसा खर्च हुन्छ एउटा बजेटको कोडको समेत विकास गरेको छ। त्यो बजेट कोड आफैमा पनि एउटा विश्वको लागि नौलो एउटा प्रयास हो, जुन कुरा नेपाल सरकारले अहिले सुरु गरेको छ केही वर्षदेखि। हजुर नरेश शर्माज्यू, अब कार्यक्रमको अन्त्यमा हामीले धेरै सफलता, राम्रा पक्षलाई त कुरा गऱ्यौँ, चुनौती, नराम्रा पक्ष केही छैनन् यसका? स्थानीय जनतालाई परिचालन गर्नको लागि केही चुनौतीहरू छन्। किन भन्दाखेरि हामीले गरेको कामहरू जुन अहिले हामीले 90वटा गाविस र 7वटा नगरपालिकामा काम गर्दैछौँ, त्यो जिल्लाको सदरमुकामबाट निकै टाढा छ। भौगोलिक विकटता छ। 5 दिन, 7 दिन, 11 दिनसम्म पनि गाविसमा लाग्छ। हस् त नरेश शर्माज्यू, यो कार्यक्रममा आएर यहाँले यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद भन्छु। हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रममा टुङ्ग्याउँछौँ र हामीले विकासप्रति असन्तुष्टि र असन्तोष व्यक्त गरिरहेका बेलामा नेपालमा सञ्चालित केही कार्यक्रमहरू, यति राम्रा कार्यक्रमहरू पनि छन् जुन अन्तर्राष्ट्रिय समुदायले नै प्रशंसा गरिरहेको छ र त्यो कार्यक्रमलाई अन्य मुलुकहरूले पनि अनुसरण गर्न खोजिरहेका छन्। त्यसैले विकास भनेको ठुलो लगानी गर्दैमा र ठुला दस्तावेजहरू बनाउँदैमा, हल्लाखल्ला गर्दैमा मात्रै सफल हुने होइन रहेछ र विकास भनेको तल्लो स्तरसम्म, खासमा सबैभन्दा तल्लो युनिट, लाभ प्राप्त गर्ने तल्लो युनिट भनेको जुन समुदाय अर्थात् व्यक्ति हो, त्यहाँ गएर चाहिँ विकासलाई हेरिनुपर्छ र यो नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम अन्तर्गत सञ्चालित जुन लापा को गतिविधि र त्यसको कार्य सम्पादन अनि त्यसले प्राप्त गरेका उपलब्धिहरूको बारेमा आज हामीले छलफल गऱ्यौँ। यो नीतिगत तहमा बस्ने व्यक्तिले मात्र होइन कि लाभ प्राप्त गर्ने व्यक्तिहरूले भनेका आवाजहरू पनि तपाईँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। त्यसैले नेपालमा पनि केही राम्रा कार्यक्रमहरू भएका पनि छन्, ती कार्यक्रमलाई बाहिर ल्याउन जरुरी छ भन्ने कुराको सन्देशसहित आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।